हजुर मलाई भात नआएको हो त कहाँ भात ऊ मुला गोड्न त मुला खोल्छ बाट हिँड्या हेर मुला गोड्नु वहाँ मुला गोड्नु मुला नचलाउ यसलाई चलाउनु हुँदैन यसलाई चलाउनै हुँदैन नाति गाईलाई घाँस काट्नु मुला गोड्नु ल यहाँ बसेर नसुत उठ उठ मुला गोड गाईलाई घाँस काट नाति यो ड्याङमा जम्मै खनी चाहिँ यो खन्दै यता मम्मी यहाँ खनी रे यहाँ यहाँ तेरो बाजेले हेर्नु कति खाएको हेर